मकै छोना लाउने मकै बिउ केलाइदिएछु ल म चुलाडा आइछु खाना लाउन नमस्ते दाइ नमस्ते हजुर नमस्ते बाबु बस पिर्का दिनु बस न अनि अनि बाबु धेरै दिन पछि आउनु भयो त के कामले अँ भाउजू एउटा सानो सल्लाह गरौँ भनेर आएको के सल्लाह बाबु त्यस्तो छोराले पढाइ पनि सक्यो भन्नुभएको छ होइन अहिले एउटा राम्रो अवसर आएको छ विदेश जानको लागि त्यही भएर पल्लो गाउँको रामे श्यामे मोहन हरिसित सँगै पठाउनु पर्यो भने सल्लाह गर्न आएको म तपाईँले भनेको कुरा त राम्रै हो बाबु अब छोरो आओस् छोरो आइसकेपछि सल्लाह गरौँ नि घर सल्लाह गरेर हजुरलाई भनौँ ला नि त हुँदैन र हुन्छ मैले भनेको हजुरहरूलाई नमस्ते सन्चै हुनुहुन्छ एकदम सन्चै छु बाबु राम्रो अफर छ अरे फेरि भिसा फेरि टिकट अब के कसो हो सल्लाह गर म कुखुरालाई दाना दिएर आउँछु कुखुरालाई दाना देखाइन ल हुन्छ आमा सल्लाह गरे के कसो राम्रो भयो भने यसो घर सल्लाह गरे गए नि भयो पनि अब के छ अब दाइसँग बस बसेर सल्लाह गर म कुखुरालाई दाना दिएर आउँछु ल हुन्छ आमा खेत जोतेर मकै छ रे भन्नुहोस् त्यही त अहिले एकदम राम्रो अवसर आएको छ फेरि भिसा फ्री टिकट हो एक पैसा पनि लाग्दैन मैले बुवा मम्मीसित कुरा गरिसकेँ अब बाबुलेसित सल्लाह गर्न पऱ्यो के भन्छ भन्नुभएको थियो उहाँहरूले तर मेरो आफ्नो सोचाइमा जाँदा हुन्छ पल्लो गाउँका भाइहरू पनि जाँदैछन् ऋण पनि छ भन्नुभएको छ अब सबै जिम्मेवारी अब भाइकै थाप्लोमा रहेछ गएपछि कमाइ हुन्छ यसो घरसार पनि अब बनाउन सकिन्छ यस्तो अलिक हालत यस्तो नाजुक रहेछ हो अङ्कल हजुरले भने पनि सही हो अहिले हामीलाई ऋण पनि लागेको छ तर अङ्कल मैले यतै पढेर आफ्नो देशमा केही गरौँला भन्ने सोचेको छु अङ्कल विचार त एकदम राम्रो हो तर के गर्ने डिग्री पढेको मान्छेले पनि नेपालमा जागिर पाउन गाह्रो छ बुबाआमाले भन्नुभएको थियो धेरै ऋण लागेको छ के गर्ने तर अहिले एउटा राम्रो अवसर आएको छ फ्री भिसा फ्री टिकटको जानको लागि एक पैसा पनि लाग्दैन कम्पनी पनि धेरै राम्रो भएको फेसिलिटीहरू भएको छ त्यसैले अहिले बेलैमा गइयो भने दुई चार पैसा कमाउन पनि सकिन्छ ऋण तिर्न पनि सकिन्छ यी घर हालत पनि यस्तो छ होइन एउटा राम्रो घर पनि बनाउन सकिन्छ त्यसैले यो अवसर नगुमाउनु भन्ने जान त बाबु फेर अब ऋण पनि लगिरहेको छ हजुर अब यता राम्रो अवसर आएको छ हो के गर्ने अब त अब आफ्नै बुद्धि छ अब मनी बुढो भने अब हजुर अब म के भनौँ अब जाने राम्रो अवसर आएको छ भनेको छ हजुर ल हुन्छ अब जाने भने एकपल्ट जाउनु भयो बाबा मलाई तपाईँहरू यस्तो हालतमा छोडेर मलाई जानै मन छैन बाबु जान त अब एउटा छोरालाई विदेश पठाउनु पर्दैन के गर्ने घरको हालत यस्तो छ अब के गर्ने अब यहाँ अब एउटा छोरालाई विदेश पठाउनु मन त थिएन मलाई पनि ऋण लागेको छ ऋण त धेरै तिर्नु पऱ्यो त्यही भएको कारणबाट बाबु छोराको जात हो विदेश पनि जानुपर्छ स्वदेश पनि गर्नुपर्छ फेर एकजना चाहिँ विदेश पनि गइदिनु त बाबु अब के भन्नु म कहीँ बुद्धिजीवी छ अब आफ्नै विचार गर बाबु बाबा मैले यति राम्ररी मिहिनेत गरेर पढिरहेको छु मेरो केही ठुलो सपना छ बाबा म नेपालमै केही गरेर देखाउने छु अब म के भनौँ ऋण लागेको कारणबाट हो बाबु अब विचार गर आफ्नै गाउँ ल हुन्छ बाबा अब हजुर भन्नुहुन्छ भने ल हुन्छ अङ्कल ल हुन्छ त तयार भएर बस्नु म खबर गर्छु अहिले अलि हतार पुन्छ मन लागे है त हुन्छ अङ्कल नमस्ते ल हुन्छ ड्याडी म जाने ल बाबु भोलि मकै पनि सर्नु छ भयो बिहान मकै पनि छ यहाँ चलाएको कपडा सपडा त्यान गरेर आऊ खानासाना खाएर आऊ मकै छर्नु पऱ्यो अब सोच आफ्नो बाबु म के भन्नु हजुर बाबा म कपडा चेन्ज गरेर खाना खाएर अनि मकै छर्न जानुपर्छ हुन्छ बाबु कपडा सपडा फेर खाना साना खाएर मकै छर्नु पऱ्यो बाबु हस् मकै यहाँ केलाइराखेको छ ल मटेरियल चेन्ज गरेँ ल हुन्छ तिमीहरू किन मुख यस्तो निराश के भयो आकाश तिमीलाई भनेर साध्यै छैन आज सायद हाम्रो कलेजको लास्ट दिन पल्लो घरको अङ्कलले भन्नुहुन्थ्यो कि हामीलाई भोलि नै विदेश जानु छ भनेर फ्री भिसा फ्री टिकट छ अरे
हेर न घरको हालत पनि यस्तै छ। अब नगएर पनि भएन, बुढो बाउ आमा भइसक्नु भयो। त्यस कारणले मैले त जान खोजिरहेको। आर्यन तिमी त जाँदैन होला नि। हो पूजा, तिमीलाई थाहा छँदैछ नि हाम्रो सिचुएसन। अब सँगैको साथीहरू उसले पनि जाँदैछ, उसको बाबुआमाले नि भनेका छन्, फेरि हाम्रो बाबुआमाले पनि र सँगैको साथीहरू जाँदैछन्। जाउन त भने हाम्रो सिचुएसन घरको तिमीलाई थाहा छँदैछ। फेरि पढेर के गरौँला भन्ने सोच त थियो, सपना त थियो, के गर्नु, घरको पारिवारिक अवस्थाले बाध्यताले जानै पर्ने। ठिकै छ, अब दुई तिन वर्ष नै यो होइन। प्रिया, पूजा, हामीले त हाम्रो सपना पुरा गर्न सकेनौँ है, तर तिमीहरू आफ्नो सपना चाहिँ पुरा गरेरै देखाऊ। यताको फेरि नगर, घरतिर म ख्याल गर्छु, राम्रोसँग जाऊ, सबै कुरा ठिक हुन्छ बिस्तारै। आकाश, तिमी त स्कुलको पनि फर्स्ट स्टुडेन्ट, तिमी पनि सेकेन्ड स्टुडेन्ट, तिमीहरू नै गयो भने त के हुन्छ, देशको हालत नै के होला तिमीहरू जस्तो पढ्ने स्टुडेन्ट गयौ भने त? यो समाजले सोच्छ नि नेपालमा केही गर्न सक्दैनन् भनेर, तर यो समाजलाई देखाउनु छ तिमीहरूले है, हाम्रो लागि भए पनि। एकदम बरु सुन न, आज सायद हाम्रो लास्ट दिन हो। अब भोलिबाट त हामी कलेज पनि जान पाउँदैनौँ, तिमीहरूसँग पनि भेट्न पाउँदैनौ। के गर्छु आर्यन? हो यस, बटु आज कलेज नगएर कतै बसेर कुरा गरौँ, हुन्छ? मान्छौ प्रिया पनि? अब भोलिदेखि त हामी सायद कलेजमा आउँदैनौँ होइन, धेरै लामो बसाइ छ बाहिरको पनि, बरु आज कलेजभन्दा बाहिर गएर कतै बसौँ है, बाँचिन्छ मरिन्छ कसलाई के थाहा है। त्यस्तो नभन न आकाश, जानुभन्दा अगाडि यसो बोलेको जानु हुँदैन, राम्रो हुन्छ। हेर प्रिया, मैले भोलि नै विदेश जानुपर्छ, तिमीलाई थाहै त छ। विदेश जाने सपना त मेरो होइन खासै, यहीँ पढेर केही गर्ने सपना थियो। के गर्नु, बाध्य त मेरो घरको परिस्थिति तिमीलाई थाहा छँदैछ, मम्मी बुवाहरू बुढो भइसके, अनि घर बनाउनु सक्नु धेरै सपनाहरू पुरा गर्नु छ। मेरो बुढा बाबुआमालाई छोडेर जानु मन त थिएन, तर के गर्ने, घरको बाबा मम्मी सबैको म ख्याल राख्छु, राम्रोसँग राम्रोसँग कमाऊ, फोन गरेर हामी मोबाइलमा फोन गरेर लगेर बाबा मम्मीतिर गराउँछु, घरतिर सबै ठाउँमा राख्छु, यतातिरको पिला गरेसम्म राम्रोसँग काम गरेर फोन गरिरहेको, मम्मीहरू आफ्नो पढाइलाई पनि अगाडि बढाउँछु, तिमी यताको केही पिला गरिकन राम्रोसँग गर, मेरोसँग चाँडै फर्केर आऊ, हामीलाई चाहिँ नबिर्सायो। थ्री टिकट, थ्री भिसा, को पनि अफर आएको छ सँगसँगै, यो अवस्थालाई, यो एउटा अपर्च्युनिटीलाई जहाँसम्म नगुमाउँ भन्ने हो र अर्को कुरा, कता कता मनमा डर परिरहेको छ। मेरो प्रिय, मेरो घर परिस्थिति नाजुक छ, त्यो त तिमीलाई पनि थाहा छ। फेरि पल्लो घरको अङ्कलले पनि भन्नुहुन्छ, फ्री भिसा, फ्री टिकट, अहिले गइहाला, राम्रो सेलरी पनि छ अरे, तिमी टेन्सन नगर, म छिट्टै नै आउने छु। खाडीमा दुई चार वर्ष बसेर पैसा कमाएर आउँला, अनि हाम्रो सपना पुरा गरौँला। हुन्छ, आफ्नो ख्याल गर्नु। हुन्छ, त्यति बेलासम्म म पनि यहाँ पढेर
केही गर्छु, तिम्रो सपना म पुरा गर्छु नि, हुँदैन र राम्रोसँग काम गर, फोन गरिराख, फोन मेरो आफ्नो पढाइलाई पनि अगाडि बढाउँछु, तिमी यताको केही पिर नगरिकन राम्रोसँग गर, मेरोसँग चाँडै फर्केर आऊ, हामीलाई चाहिँ नबिस्तारै हुन्छ, म चाँडै नै आउनेछु। हेलो विप्रिया, आई कम टु आकेश, लभ यु आर्यन, सेम टु यु। तिमी टेन्सन नगर, म छिट्टै नै आउनेछु है। आर्यन सुन त, अहिले जानुपर्छ, भोलिको लागि तयारी पनि गर्नु छ, भिडा पूजा जाउँ। हुन्छ जाउँ, भिडा पूजा। अब भोलि नै गइजानु पर्ने, दिदीलाई पनि फोन लगाउनु पर्छ। हेलो हेलो, दिदी डोगरी भागी माने भएस बाबु, सन्चै हुनुहुन्छ? सन्चै, अनि घरमा आमा बुवालाई सन्चै? दिदी सबैलाई सन्चै छ यतातिर, अनि उतातिर भिनाजु भान्जा सन्चै हुनुहुन्छ? ए अनि सुन्नु न दिदी, हजुरलाई एउटा कुरा भन्नु थियो। दिदी हेर्नु न, पल्लो घरको अङ्कलले फ्री भिसा फ्री टिकट छ अरे बाहिरको लागि, अनि म त भोलि नै बिहानै हिँड्न लागेको। होइन के भन्छ यो, राम्रोसँग पढे त भइहाल्थ्यो नि, पहिला पढाइ कम्प्लिट गरे त हुन्थ्यो। अब तपाईँलाई त थाहै नै छ, ऋण लागेर हेर्नुहोस्, अनि अब बाबाआमाले पनि भन्नुभयो कि जा बाबु ऋण लाछ, अनि हेर्नु न तपाईँलाई त बोलाउनै पाइएन, दुःख नमान्नु होला भाइले बोलाएन भनेर, भाइ छिट्टै नै फर्केर आउनेछ। हुन्छ दिदी, ल ल राम्रोसँग गएस, पुग्ने बित्तिकै फोन गरेस। हजुर दिदी, दिदीलाई पनि सम्झेस। हजुर दिदी, ल हुन्छ दिदी, अहिलेलाई मैले राखेँ, भोलिको तयारी पनि गर्नु छ। ल ल पुग्ने बित्तिकै फोन गरेस है बाबु। ल हुन्छ दिदी, बाई। घरमा एउटा गेरो चामल छैन, एउटा छोरो थियो त्यो पनि विदेशमा गएको, वत्तो पत्तो छैन, आज 5-6 महिना कति भइसक्यो, कसरी चलाउने यो घर पनि, साउले उहाँ तिन दिनै आएर लेले भइरह, म त दिगदार लगाइसक्यो रे यिनीहरू देखेर नि, त्यो केटो पनि कहाँ आयो, एकपल्ट फोन गरे नि हुन्थ्यो नि, केही गर्दैन, जे गरौँ सब मैले गर्नु पर्छ। बाबु तिमी राम्रोसँग बस है, राम्रोसँग खानु पिनु गर्नु, अनि यसो फोनसन किन नगरेको नानी, यसो फोनसन गर्नु पर्छ नि त, कत्रो डर लगाइरहेको थियो मलाई, कस्तो मन हात्ती रहेको, फोन गर्नु पर्दैन आमा, त्यस्तो केही पनि होइन, बिल्डिङको काम अठ्वारो छ, बिल्डिङमा छ काम, साह्रै गाह्रो छ, अहिलेसम्म मोबाइल पनि थिएन, अनि बल्ल तल्ल मोबाइल किनेको, अनि आज मैले फोन गरेँ आमा। ल मेरो बाबा यसरी फोन गर्दै गर है, म अहिले हात्तिन्न नि त यसरी फोन गरेपछि। ल हुन्छ आमा, म भोलि बिहानै पैसा हालिदिनेछु, अहिले मैले राख्छु फोन है। बाबा ल, ल हुन्छ आमा, बाई। ल ल हे नानी, यसरी आकाशको फोन आयो भने मलाई नि देऊ है बा, गइहाल्छ नि मम्मी, म आकाशको फोन आउने बित्तिकै लिएर आउँछु नि। ल अहिले राति भयो, म गएँ है, भोलि आकाशको फोन आयो भने फेरि आउँछु। ल गएँ ल बहिनी, बाई। यो सागरको घरमा पनि 5 केजी छ,
हाम्रो घर पल्लामा चाहिँ त्यो राइनाली पनि 4 केजी भनेको छ मलाई स्यामेको पनि छ नि 7 केजी जति ए अर्को स्यामे तिमी राम्रो अनि स्यामे गएर उसको राम्रो स्यामे कति केजी ठ्याक्कै मिल्दो रहेछ कति केजी दिन्छ होला त कति केजी भन्छ 20 त तिम्रो 5 केजी उठेला हैन 20 केजी जति उठे 5 केजी बाइक छ त्यो आकाश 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 गएर त्यहाँ खाते नला बाजे यस्तो 5 केजी खान्छ अनि सुन न त्यो खसी चाहिँ तिम्रो घरमा खाने तिम्रो मम्मीले तिम्रो मम्मीले ह्याएको त लास्ट टाइम हो यार पानी कहिले पुग्छ के पानी तिम्रो घरमा खान्नु पानी म पिउँछु नि त जम्न त कस्तो जम्न हैन अनि त्यो उसको सागरको घरमा खसी चाहिँ ठुलो ल्याउनु पर्छ के दाजु कस्तो भइराछ त ओ भाइहरु ओ दाइ नमस्ते कता हिँडि रात तिनटै हातमा पेपर सेपर लिएर खसी खोजी काट्न लागेको कति बाँकी छ अब यहाँ त होइन 5 केजी बाँकी छ तिमीलाई 3 केजी तिमीलाई आएर आकाशलाई चाहिँ 2 केजी दिनुपर्छ मलाई 15 केजी मासु है त दसैँ तिम्रो मात्र आएको छ अरू खानु पर्दैन अनि यत्रो रहेछ त कति केजीको छ र खसी यार खसी 20 केजी 25 केजीको हुन्छ यार तिमीले 15 केजी लिएर हामीले चाहिँ के गर्ने ल्याउने मात्रै कति कति बाँकी छ त यार 20 केजी उठेको अब 25 केजी होस् टोटल 5 केजी बचेको छ 15 केजी नबनाएर अब ड कति हुन्छ तिमीलाई चाहिँ 3 केजी दिने भने 2 केजी चाहिँ पल्लाउँ आकाशको दिनुपर्छ दसैँ आएको छ खानुपर्छ आकाशको आकाशको सोधमा बाँकी रहेको जति मलाई अनि गाउँको केटाहरू भनेको सबै तिमीहरू हो गाउँघर कोही छैन सबै विदेश गए कमिसन समिसनको खेलो गर्ने होइन नि त्यहाँ तलमा त्यसको लागि हामी कहाँ कमिसन खान्छौँ गाउँमा या दसैँ आउँछ खसी ल्याएको छ त्यसमा त्यहाँ सोध उसकोमा सोध कति रहन्छ बाँकी सबै मलाई काट्न दिन हौ मासु लैजाऊला अन्त बचे लैजाऊला के भयो त रमाइलो गर्नुपर्छ अनि बा दसैँ पनि आइगयो के 40-50 गर्नु महिना पोर्साल त आकाशले हामीले मासु टाइममा ल्याएको थियौँ मासु नखाने विचार भयो क्या हजुर उता बाबु खै पैसा कि पठाएको छैन आफैले फोन गर्दैन त हामीलाई पनि गर्दैन सँगै भाले चोरी खाने मान्छेले आजभोलि फोनै गर्दैन कि ठाडो परि कि पैसा गाउँतिर गएको छ पैसा भयो कसैले हजार रुपियाँ गरेर खोल्न गएको छ आएको छैन बाबु ए हजुर आमा कहाँ जानुहोस् त बोलाउनु न बाहिर जानु भएको छ घुम्न गएको छ घुम्न जानु हो गाउँतिर अनि तिमी चाहिँ के गर्दैछ त आजभोलि पढाइ सधैँ कस्तो गरेर पढिरह हो फोन गर्दैन दाइले हामीलाई त नम्बर सम्बर दिएन गाउँबाट फोन पनि गरिराखेन त्यो लिस्ट राख्छ ल कुरा गर्न मिसिन भएको छैन त भन्न किन्छु बाबा यहाँ मासु त खानु पऱ्यो दसैँमा अनि आकाशले फोन पनि नगरा रहेछ अनि यो बुढेसकालमा यो चिलिम सिलिम के हो त बाबु आफ्नो लागेको बानी के गर्ने बा गाह्रो हुन्छ क्या छोरो घरमा छैन छोरो घरमा छैन अप्ठ्यारो परिन्छ बहिनी त्यो काम गर्ने छोरी मान्छे अप्ठ्यारो हुन्छ नखाऊ बा यस्तो खानु न साह्रै दुःख लाग्यो बा हजुरको कुरा सुन्दा अब आकाशले पनि फोन गरेर हिँड्छ अनि ठिकै छ नि त अब हजुरलाई पनि अब दुःखै रहेछ अब हामीसँग पनि अब 5 केजी मासु बचत थियो अघि त्यहाँ काइलो दाइले 3 केजी भन्नुभएको छ अब 1 केजी हामी खुवाउँला केटाहरू 1 केजी जति बालाई गराइदिउँला नि है 1 केजी किन 2 केजी गएमा नि त बा बरु हाम्रो साथी पनि साथीको बाउ पनि ठिकै छ नि त्यस्तै गइरहेछ 2 केजी दिनु के भयो त हाम्रो बाउले खाँदा के भयो हाम्रो केही जान्छ होइन दसैँ हो बरु मासु काट्न दिनु चाहिँ आउनु होला त ल बाबु हामी भ्याउँछौँ भ्याउँछौँ नि अब यस्तो काट्न दिनु तपाईँलाई थाहै छ राति पर्ने थलामा झगडै पर्छ नि त कोही मान्छेहरूको आइमाईहरू केटाकेटीहरू आइरहन्छ तपाईँ आउनु होला 2 केजी लिएर जानु होला खै लिस्ट ल्याएको लिस्ट सुने सुन आज त यसपालि चाहिँ मासु नखाने भने मासु खाँदैन क्या बा त्यो रामेल देशपालले 5 केजी हान्दो रहेछ नि त पुरो 1 केजी खाएको मान्छेले अनि तपाईँ त मासु खाने कुरै हुने यार बोल्छन् आकाशले स्वयमै ल्याएर गएको छ यार मासु हामी सँगै ल्याएको यार नभए आकाशले पैसा नपठायो भने हामी तर्फ हाम्रो तर्फबाट गर्छौँ नि बालाई सहयोग यति त गरिहाल्छौँ यार आउला नि आकाश आउँछन् यार किन फोन गरिस् भने भनौँ न त्यो भाइ ल ठिकै छ त बास गएर बस्ने दुःख चिन्ता नमान्नु हामी पनि अब हजुरको छोरो जस्तै हौँ तपाईँलाई खबर गर्छौँ नि हामी बाबु आकाशले पैसा नि पठाएको छैन अरू खै पैसा पठाएको छु खै पठाउँदै पठाएन फोन नै गरेको छैन के गर्नु
थैंक यू सो मच दाई हजुरले सुझोसम्म हामीलाई हेल्प गरिदिनु भयो। दाईले पैसा पठाएपछि म हजुरले जसरी पनि पैसा दिन्छु। हजुर के गरेको नानी यो हाम्रो तिम्रो दाई तिम्रो दाई आएको जस्तै हो क्या पिउन र यसपालि दसैँमा टक्क पिङ खेल्ने हामीहरू पिङ बनाउने है त ठालीको पिपुला रुखमा ए भइहाल्छ भइहाल्छ लामो हामी जान गरेर दाइ नभए पनि तिम्रो हातबाट टिका लगाउँछु तिहार म आउँछु मलाई टिका लगाइदिन्छ पिउन र है बाल घर पनि आयो अनि सुन न मलाई त कस्तो लाज लाग जस्तो भयो हेर न मैले यस्तो सालको छोएको ससुर सासु ससुरालाई देख्नु पनि पाएको थिएन त्यही भएर अलिक अप्ठ्यारो लाग्यो के खोला जे पनि आफ्नै घर त हो नि तपाईँको घर जस्तै यो पनि थियो तपाईँको घर हो अनि सुन न एकदम ज्यान पनि थाकेको छ रेस्ट पनि गर्नुपर्छ ल हुन्छ किर लाजपुरी राजु अब यहाँबाट तत्काल पठाउँदैछ होइन त्यही म एयरपोर्टमा आउँदैछु लगत त्यही साथीहरूलाई अनिलालाई तिनीहरूलाई जो जो छन् सबै साथीहरूलाई बोलाएर तुरन्त एयरपोर्टमा आइहाल है चाँडो होला म अहिले बिजी छु राखेँ ल हेलो कहाँ छौ नि तिमी उता मलाई आर्यनको फोन आएको थियो आकाशको लास आरे छिटो छिटो एयरपोर्ट जाऊ न आर्यनको आकाशको आर्यनले फोन गरेर भन्थ्यो भर्खरै के अरे आकाशको लास आएको छ अरे के भन्छ हो अगल राजेश के कुरा हुन्छ श्रेष प्रियाको फोन आएको छ आकाशको लास अनि बाबा हेर्नु न म कस्तो आम्ला आम्ला भन्ने धेरै प्रयास त गरेँ अब यो सालो विदेश आउने बेला आउनु पर्ला भनेको अलिकति इमर्जेन्सीमै सालादी पनि फोन गर्नुभएको भएर फेरि हामीले पनि बुढीले पनि जाम जाम भनिरहेको थियौँ फेरि ठिकै छ अब एकैचोटि दशामै जाम्ला टिका सिका लगाएर आम्ला आशीर्वाद लिएर आम्ला भनेर अनि काम काज सबै चलिरहेछ अनि बाबु सालाले फोन गरेको छैन बाबुले नि फोन पनि गरेको छैन तै पैसा पठाइदिन्छु मम्मी भन्थ्यो अलिअलि ऋण पानी तिर्नु अनि दसैँ घर पनि गर्नु अनि बालाई औषधि पनि गर्नु है मम्मी भन्थ्यो खोइ फोन छोड्ने गरे छैन उसले साली नानी त्यो आकाशको एकजना पहिले क्लास फ्रेन्ड साथी थियो नि के नाम त्यसको प्रिय उनीसँग पक्कै पनि नम्बर हुनुपर्छ राजा दसैँको टिकाको दिन पनि छ अबसम्म मलाई पनि साह्रै याद आएको छ सालको नम्बर मागेर ल्याऊ सबैले भिडियो कल गर्नुपर्छ अब सालमा मेरो फोनबाट है के कसो बाबा हुन्छ हुन्छ नि त बाबा मलाई नि छोराहरू कस्तो नेचर लाग्छ गरौँ न त मम्मी भाइको नम्बर मागेर खोजेर अनि कल गरौँ मलाई नि साह्रै नेचर लागिरहेछ विदेशको कुरा हो केही अप्ठ्यारो पर्नु भएको छ कि केही समस्या परेर नगरे हो कि कल यसो गर साली नानी नम्बर मागेर ल्याऊ आज सबै कुरा के रहेछ
फोनबाट कुरा गर्छ सबैलाई भिडियो कल पनि गर्नुपर्छ यसो गरौँ बाबु मसँग त भिडियो कल गर्ने त्यस्तो मोबाइल त छैन मेरो भिडियो कल गर्ने मोबाइल पनि छ बाबु मुख देख्न पाउँछ Ha ha ha!